प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको निर्वाचन आयोगको भनाई। हालसम्म 29,303 जना उम्मेद्वार निर्वाचित। आफ्नो जनमत यथावत रहेको नेकपा एमालेको दाबी। गठबन्धनबाट धोका भएको नेकपा एकीकृत समाजवादी पार्टीको ठहर। मत परिणाम आउन ढिला भएको भन्दै सर्वत्र आलोचना। जटिल निर्वाचन प्रणाली र 5 दलीय गठबन्धन मुख्य कारण भएको मतदाताको ठहर। विश्वव्यापी रूपमा खाद्य संकट हुन सक्ने राष्ट्रसङ्घको चेतावनी। गरीब देशहरूका 10औं लाख मानिस ठूलो भोकमरीको चपेटामा पर्न सक्ने। र नेपाल विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज युगाण्डाले जित्यो। नेपालको अवस्था 3-0। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको बताएको छ। आयोगले बिहीबार गरेको नियमित पत्रकार सम्मेलनका क्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% स्थानीय तहको मत परिणाम आइसकेको बताउनु भएको हो। उहाँले हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम आइसकेको बताउनुभयो। जसमध्ये प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडाध्यक्षमा 5659, महिला सदस्यमा 5653, दलित महिला सदस्यमा 5556 र वडा सदस्यमा 1295 गरी कुल 29,303 जना उम्मेद्वार निर्वाचित भइसकेको उहाँले जानकारी दिनुभयो। 96 वडा अध्यक्षमा 5659, महिला सदस्य 5653, दलित महिला सदस्य 5556 र वडा सदस्य 1295 गरी कुल 29,303 जना उम्मेद्वार निर्वाचित भइसकेका छन्। वैशाख 30 गते स्थगित भएको अछामको साफे बगरमा जेठ 6 गते पुनः मतदान हुने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बाजुरा जिल्ला बुढीगंगा नगरपालिकाको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुने बताउनुभयो। आयोगले निर्वाचनको क्रममा मतदान स्थलमा कानून विपरीत गतिविधिमा संलग्न हुनेलाई पक्राउ गरी कारबाही गर्न देशभरका प्रहरी कार्यालयलाई निर्देशन दिएको पनि उहाँले बताउनुभयो। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनबाट नवनिर्वाचित पाल्पाका पालिका प्रमुख र उपप्रमुखहरूले मुख्य निर्वाचन अधिकृतसँग शपथ ग्रहण गरेका छन्। निर्वाचन अधिकृतहरूसँग प्रमाणपत्र लिएपछि उनीहरू शपथ ग्रहण गरेका हुन्। जिल्लाका 398 जना जनप्रतिनिधिहरूले शुक्रबारदेखि पालिकाको जिम्मेवारी लिनेछन्। रम्भा गाउँपालिका बाहेक अन्य 9 वटा स्थानीय तहका जनप्रतिनिधिहरूले काममा लाग्नेछन्। 9 वटा पालिका मध्ये नेकपा एमाले 5 अध्यक्ष 4 उपाध्यक्ष जितेको छ। नेपाली कांग्रेसले 2 प्रमुख, 1 उपप्रमुख, 1 अध्यक्ष र 1 उपाध्यक्षमा विजय हासिल गरेका छन्। नेकपा माओवादी केन्द्रले 1 अध्यक्ष र 2 उपाध्यक्षमा विजय हासिल गरेको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचनमा मकवानपुरको विभिन्न गाउँपालिकामा निर्वाचित अध्यक्षहरूको शपथ ग्रहण आज भएको छ।
जिल्ला समन्वय समितिमा भएको कार्यक्रममा मकवानपुरका मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले शपथ ग्रहण गराउनु भएको हो। मुख्य निर्वाचन अधिकृत श्रेष्ठले मकवानपुर गढीका अध्यक्ष दोर्जे स्याङताङ लामा, बकैया गाउँपालिका अध्यक्ष धर्म लामिछाने, मनहरी गाउँपालिका अध्यक्ष रञ्जन कालाखेती, भीमफेदी गाउँपालिका अध्यक्ष हिदम लामा, कैलाश गाउँपालिका अध्यक्ष लोकबहादुर मोक्तान, राक्सिराङ गाउँपालिका अध्यक्ष राजकुमार मल्ल र इन्द्र सरोवर गाउँपालिका अध्यक्ष देवकृष्ण पुडासैनीलाई निर्वाचित भएको प्रमाणपत्र दिँदै शपथ ग्रहण गराएका छन्। प्रदेश निर्वाचन कार्यालयले गरेको कार्यक्रममा बागमती प्रदेश सदस्य प्रेम बहादुर पुलामी, जिल्ला समन्वय समिति मकवानपुर अध्यक्ष रघुनाथ खुलाल, मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, विभिन्न राजनीतिक दलका नेता, मकवानपुरका सुरक्षा निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मकवानपुरमा रहेका 10 स्थानीय तहमध्ये 8वटा स्थानीय तहको मतगणना सकिएको छ भने हेटौँडा उपमहानगरपालिका र बागमती गाउँपालिकामा मतगणना जारी छ। अब 14 वडाको मत परिणामको प्रतीक्षामा मकवानपुरवासी रहेका छन्। स्थानीय तह निर्वाचनको मतगणनाको क्रम अहिले पनि जारी छ, तर कतिपय स्थानमा भने मतगणनाको काम सम्पन्न भएर पनि जनप्रतिनिधिहरूले शपथ ग्रहणसँगै पदभार समेत ग्रहण गरिसकेका छन्। मत परिणाम सार्वजनिक भएका तनहुका 8वटा पालिकाका जनप्रतिनिधिहरूले शपथ ग्रहण गर्दै पदभार समेत सम्हालिसकेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। स्थानीय तह सदस्य निर्वाचन 2079बाट तनहुका पालिकाहरूमा निर्वाचित जनप्रतिनिधिहरूले शपथ ग्रहण गरेका छन्। तनहुको मुख्य निर्वाचन कार्यालयमा मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाले पालिकामा निर्वाचित प्रमुख तथा अध्यक्षहरूलाई शपथ ग्रहण गराएका हुन्। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश र मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। स्थानीय तह सदस्य निर्वाचनका लागि वैशाख 30 गते भएको मतदानबाट तनहुका 8वटा पालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। अन्तिम मत परिणाम सार्वजनिक भएसँगै देवघाट, आबु खैरेनी, म्याग्दे, घिरिङ गाउँपालिका र भिमाद नगरपालिकाका अध्यक्ष प्रमुखहरूले शपथ ग्रहणसँगै पदभार समेत ग्रहण गरेका छन्। शपथ ग्रहणसँगै जनप्रतिनिधिहरूले निर्वाचनको समयमा मतदातासँग गरेको प्रतिबद्धता अनुसार काम गर्ने बताएका छन्। जनताका समस्या समाधानलाई मुख्य प्राथमिकतामा राख्दै जनताको जीवनसँग जोड्ने, जनतालाई समृद्ध बनाउने खालका काम तथा योजनालाई प्राथमिकताका साथ अगाडि बढाउने निर्वाचित जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्। भोट माग्ने क्रममा हाम्रा जनताले हामीसँग अनन्त इच्छाहरू राख्नु भएको छ। सायद अब हामी अहिले नै ती सबै इच्छाहरू हामी पूरा गर्न सक्दैनौँ, तर हामी अब यो नयाँ बजेट ल्याउने बेला भएको छ, हाम्रो कार्यक्रम ल्याउने बेला भएको छ। हामी त्यति बेला अधिकतम जनताको समस्याहरूलाई समाधान गर्ने तरिकाको हामी योजना ल्याउने पक्षमा छौँ। र खास गरी यहाँलाई म के सूचित गर्न चाहन्छु भने अब पूर्वाधार निर्माणका कामहरू जे जति आरम्भ भएका छन् ती कामहरूलाई पुरा गर्ने र अब नयाँ योजनाहरू निर्माण गर्ने क्रममा हामीले जनताको जीवनसँग जोडिने र जनताको समृद्ध जीवन, समृद्ध भिमाद, सुखी भिमादवासी बनाउनको लागि हामी योजनाहरू बनाउने विचारमा छौँ। केही समय हामीहरूले त्यो कार्यविधिहरू ऐनहरू बनायौँ। अब सजिलो भएको छ। अधुरा कामहरू थुप्रै छन्। अब सबैभन्दा पहिलो नम्बर काम भनेको हामीले हाम्रो जनतालाई आय आर्जनमा जोड्नु पर्ने छ। विकासका पूर्वाधारहरू तयार भइसकेका छन्, किनभने विकास बाटोहरू पुगिसकेका छन्। अब तिनलाई एउटा फराकिलो मात्रै जाने बनाए हुन्छ। अब हामी आय आर्जनमै लैजाने र जनतासँग के हो त उहाँहरूलाई आवश्यकता, आय आर्जन
थियो आय आर्जनलाई जोडेर हामीले शिक्षालाई पनि त्यसरी नै परिवर्तन गरेर गर्दै त आएका छौँ। अझ शिक्षाको पनि छुट्टै पाटोमा लगेर लानुपर्ने मेरो चाहिँ जिम्मेवारी एकदमै बढेको महसुस भएको छ। अहिले मैले मेरो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मेरो धारणा छ। म जनताहरूलाई कसैलाई काखा कसैलाई पाखा गर्ने छैन। म सबैजनालाई समावेशी तरिकामा म कार्यक्रमलाई अगाडि बढाउँदै लैजानु चाहिँ मेरो एकदमै योजना छ। यस कारणले गर्दा मलाई पक्कै पनि जनताहरूले सबैजनाले त्यसै गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। निर्वाचित जनप्रतिनिधिहरूले अब जनताको आधारभूत आवश्यकतासँगै स्थानीय स्तरमै युवा रोजगार, सिप र व्यवसायमूलक शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन तथा उत्पादित उपजको बजारीकरण लगायतका क्षेत्रलाई प्राथमिकता दिनुपर्ने जनताको माग छ। हाम्रो त्यहाँ विकासको क्रम स्थानीय सरकारले गरिराखेको छ, हामी खुसी नै छौँ। अब अहिलेको मेयर साहब अब झन् परिपक्व हुनुहुन्छ, उहाँबाट पनि जनताले ठुलो आश राख्नुभएको छ जनताहरूले। हामीले जनचाहना अनुसार त्यहाँ विकास हुन्छ भन्नेमा हामी लाग्छ सर। र युवा रोजगारको लागि कस्ता खाले रणनीतिहरू अपनायो भने अधिक से अधिक विद्यार्थी युवाहरूले चाहिँ एउटा मतलब रोजगारको क्षेत्रमा चाहिँ संलग्न गर्न सकिन्छ, त्यो पाटोमा चाहिँ विशेष ध्यान दिनुपर्छ। किनभने सबैभन्दा पहिलो कुरो अहिले देशले बेहोर्नु परेको हाम्रो देशको सबैभन्दा गाह्रो अप्ठ्यारो र हाम्रो प्रतिनिधिले गर्न नसकेको कुरा चाहे राष्ट्रिय स्तरमा होस् चाहे स्थानीय स्तरमा त्यो भने के भने अर्थतन्त्रको जुन सुधार हो नि त्यो काम चाहिँ गर्न नसकेको। बिहीबारसम्म तनहुँका 8 पालिकाको मत परिणाम सार्वजनिक भएका छन्। ती मध्ये नेकपा एमाले 4, नेपाली कांग्रेसले 3 र नेकपा माओवादी केन्द्रले 1 पालिका जितेका छन्। भानु र व्यास नगरपालिकाको मतगणना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। सरकारले स्थानीय तह सदस्य निर्वाचन 2079 मा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीलाई धन्यवाद दिएको छ। वैशाख 30 गते देशभर एकसाथ सम्पन्न भएको स्थानीय तह निर्वाचन 2079 मा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको सहयोग अतुलनीय भएको भन्दै सरकारले धन्यवाद दिएको हो। आज सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको गृह मन्त्रालयका सहसचिव फणीन्द्रमणि पोखरेलले बताउनुभयो। बैठकमा गृहमन्त्रीले जनताको महत्त्वलाई बुझेर जनतालाई सहज ढंगले मतदान केन्द्रमा सुरक्षा दिनु चुनौतीपूर्ण रहेको बताउनुभयो। निर्वाचनको दिन मतपत्र र मतपेटिकाको सुरक्षा दिने विषय झनै चुनौतीपूर्ण रहेकाले यसमा सहजता दिन सहयोग पुर्याउने सबै निकाय र पक्षहरूलाई धन्यवाद दिनुभएको सहसचिव पोखरेलले जानकारी दिनुभयो। एकै चरणमा निर्वाचन सम्पन्न गर्दाखेरि हामीले निर्वाचनमा धेरै मात्रामा हाम्रो सुरक्षाकर्मी खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी खट्नुभयो, राष्ट्रिय सेवा कर्मचारीहरू खट्नुभयो र यसमा होल अफ द नेसन नै खटेको छ। राज्य नै चुनाव निर्वाचनमय भएको छ। त्यस सन्दर्भमा हामीले गरेका काम कारबाही बारेमा छलफल भएको थियो र त्यसमा सबैबाट सक्रिय सहयोग भएको र सक्रिय तर्फ सबै लाग्नुभएको सबैलाई धन्यवाद व्यक्त गर्ने कामहरू भयो। सहसचिव पोखरेलले स्थानीय तहको यसपटकको निर्वाचनमा सीमित स्रोत साधनको प्रयोग भएको पनि बताउनुभयो। चुनावपछि मतपरिणामको समीक्षा हुनु स्वाभाविकै हो। समीक्षाका क्रममा सबैका आआफ्नै तर्क र विचारहरू हुन्छन्, तर त्यस्ता तर्क र विचारहरू यथार्थको धरातलमा आधारित हुनुपर्छ। आज प्रमुख प्रतिपक्षी नेकपा एमालेका केही नेताहरूले स्थानीय निर्वाचनको हालसम्म प्राप्त परिणामबारे आआफ्नै प्रतिक्रिया दिएका छन्। नेताहरूको प्रतिक्रियामा कतिको सच्चाई छ त? प्रस्तुत छ यो रिपोर्ट। बिहीबार प्रतिनिधि सभा बैठकका लागि संसद भवन पुगेका नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले आफूहरूको जनमत यथावत रहेको दावी गरेका छन्। उनले अन्य पार्टीसँग थोरै मतान्तर रहेका ठाउँहरूमा गठबन्धनका कारण आफूहरूको पराजय भएको बताए। उनले एमालेको 48 सालदेखि आएको जनमत यस निर्वाचनबाट पनि तलमाथि नभएको उल्लेख गरे। हामी समग्र देशैभरिको तथ्यहरू संकलन गरिरहेका छौँ। अब हाम्रो समग्र जनमत चाहिँ यथावत छ हैन, तर अब
500-1000 को प्रतिस्पर्धामा रहेका ठाउँहरूमा एउटा अर्को पार्टी थपिँदा बित्तिकै त्यसले परिणाममा त फरक पार्ने भयो। हाम्रो जुन औसत जनमत हो, लोकप्रिय मत नेकपा एमाले करिब 48 सालको निर्वाचनदेखि नै कन्स्ट्यान्टली राखिरहेको छ। त्यो मतमा चाहिँ प्रारम्भिक ट्रेन्डहरू हेर्दा हाम्रो जनमतमा चाहिँ तलमाथि भएको म देख्दैन। मूलत त्यही हो, तर कहीँ अब आन्तरिक कारणहरू पनि देखा परेका छन् जसको हामी समीक्षा गर्दैछौँ। त्यसैगरी नेकपा एमालेका सांसद भीम रावलले स्थानीय तह निर्वाचनमा एमाले हारेको विभिन्न पाटाहरू बताए। एमालेको विभाजन पनि हारको कारण भएको उनको भनाइ छ। त्यसैगरी पार्टीहरूप्रति जनताले हेर्ने दृष्टिकोण र वृत्तृष्टा रहनु अर्को कारण भएको उनले बताए। पार्टीभित्रै अन्तर्घात हुनु पनि अर्को कारण रहेको उनको भनाइ छ। नेकपा एमालेको हकमा विभाजनदेखि लिएर अरू धेरै कुराहरूलाई हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै नेपालमा जुन राजनीतिक दलहरूप्रति लामो समयदेखि जनतामा रहेको वितृष्णा, त्यसकारण यसलाई पार्टीहरूप्रति जनताले हेर्ने दृष्टिकोण र त्यसप्रति रहेको मानिसहरूको वितृष्णा, त्यसको साथसाथै पार्टीहरूभित्र रहेका घात र अन्तर्घात, यी विभिन्न कोणबाट केलाउनु पर्ने हुन्छ। त्यस्तै नेता योगेश भट्टराईले सत्ता गठबन्धनले एमाले विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाए। गठबन्धनलाई परास्त गर्दै एमालेले ल्याएको मत परिणाम निराशाजनक नभएको उनले बताए। उनले पार्टी हारको कारण उम्मेद्वार छनौटमा कमजोरी हुनु रहेको बताए। कतिपय ठाउँहरूमा पार्टीलाई जिताउन नलागी विरोधीहरूलाई जिताउन साँठगाँठ गरिएको पनि उनले बताए। नेकपा एमालेको विरुद्धमा जुन गठबन्धन बनाइयो, नम्बर 1, नम्बर 2 नेकपा एमालेका विरुद्ध राज्य सत्तालाई जसरी म चाहिँ एमालेका विरुद्ध दुरुपयोग गर्यो, पुलिस प्रशासनदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर अरू विभिन्न निकायहरूलाई, यो परिस्थितिमा नेकपा एमालेले जुन परिणाम ल्याएको छ यो कुनै निराशाजनक परिणाम होइन। होइन, आन्तरिक पनि हुन्छन्, कुनै पनि कुरामा बाह्य पनि हुन्छ, आन्तरिक पनि हुन्छ। अब मैले बाह्य कारणहरू भने तपाईँलाई गठबन्धनको कुरा हो, सत्ताको दुरुपयोगको कुरा हो। अब आन्तरिक हिसाबले विशेष गरेको त अब उम्मेदवार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ, होइन, त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यस्तै अब पार्टीले उम्मेदवारी दिइसकेपछि त्यो उम्मेदवारको पक्षमा जसरी पार्टी पङ्क्ति युनिफाइड हुनुपर्ने हो, एकताबद्ध भएर लाग्नुपर्ने हो, कतिपय ठाउँमा त्यो देखिएन। एमालेकै पनि कतिपय ठाउँमा बागी उम्मेदवारहरू देखिए, होइन, आफ्नो उम्मेदवारलाई मत नहाल्ने, विरोधी उम्मेदवारसँग साँठगाँठ गर्ने, यस्ता खालका प्रवृत्ति पार्टीभित्र पनि देखिएका छन्। नेकपा एमालेका सांसद रामवीर मानन्धरले काठमाडौँ महानगरपालिकामा विगत 5 वर्षमा भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती मौलाएका कारण जनताले राजनीतिक दलहरूलाई भोट नदिएको बताए। स्वतन्त्र व्यक्तिलाई जिताएर काठमाडौँवासीले परीक्षण गर्न खोजेको उनको तर्क छ। जनताले के सोच्यो भने आफूले गरेर के काम परेर वडामा जाँदाखेरि त्यहाँ ढिलासुस्ती, भ्रष्टाचार, के अनियमितता, होइन, सबै कुराहरूमा दुःख पायो सबै जनताले। अनि यो पार्टीका चाहिँ मान्छेहरूले चाहिँ हामीलाई दुःख दियो भन्ने एउटा चाहिँ जनतामा चाहिँ मैले सुनेको आभास चाहिँ पाएँ। र त्यस कारणले गर्दाखेरि यो पार्टीमा लागेका चाहिँ वडाध्यक्ष, मेयरहरूले चाहिँ हामीलाई दुःख दिएको कारणले गर्दाखेरि एकपटक हेरौँ त यो पार्टीभन्दा चाहिँ यो स्वतन्त्र चाहिँ कस्तो हुँदो रहेछ, यो टेस्टको रूपबाट चाहिँ गरेको जस्तो मलाई फिलिङ। उनले लाखौं जनताले स्वतन्त्र उम्मेद्वारलाई मत दिइसकेपछि त्यसलाई पार्टीभित्रको अन्तर्घातको कारण त्यसो भएको भन्न नमिल्ने बताए। नेकपा एकीकृत समाजवादीले निर्वाचनको प्रारम्भिक मत परिणाम उत्साहजनक नभएको बताएको छ। स्थानीय तहको निर्वाचनमा अपेक्षित मत परिणाम नआएको भन्दै एकीकृत समाजवादीका नेताहरू रुष्ट बनेका छन्। गठबन्धनप्रति आफ्नो पार्टी इमानदार भए पनि गठबन्धनका अन्य दल भने आफ्नो पार्टीप्रति इमानदार नभएको एकीकृत समाजवादीले आरोप लगाएको छ। अमृत ढकालको रिपोर्ट। स्थानीय तहको प्रारम्भिक मत परिणाम अपेक्षित नआएको भन्दै नेकपा एकीकृत समाजवादी रुष्ट बनेको छ। सत्ता गठबन्धनको सहमति अनुसार नै चुनावी तालमेल गरे पनि गठबन्धनका अन्य दलले भने एकीकृत समाजवादीलाई धोका दिएको नेताहरूले आरोप लगाएका छन्। आफूहरूले गठबन्धनका अन्य दललाई इमानदार भएर मत दिए पनि गठबन्धनका अन्य दलले भने समाजवादीलाई उत्साहपूर्वक मत नदिएको नेताहरूले प्रतिक्रिया दिएका छन्। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकारीको पनि हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गऱ्यौँ, कहाँ त्रुटि गऱ्यौँ र आगामी दिनमा के कुरामा हामीले होस गर्नुपर्ने हो
त्यसो हुनाले हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने छैन होला। सङ्ख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नागिरहेका छौँ। सङ्ख्याको हिसाबले हामी 10-15 जना वडाध्यक्ष के भन्छन् 100 जनाको सेरोफेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छौँ होइन, पुगिसकेका छ। त्यसैले हामीले झन्डै 15-20 जना हामीले पालिकाका प्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। सत्ता गठबन्धनका अन्य दलहरूले भने नेकपा एकीकृत समाजवादीका नेताहरूको अभिव्यक्तिलाई स्वीकार्न चाहँदैनन्। एकीकृत समाजवादीका नेताहरूले सोचे अनुसार मत परिणाम नआएको बताए पनि गठबन्धनका अन्य दलले भने गठबन्धनकै कारण अपेक्षित नतिजा ल्याएको बताउँदै आएका छन्। हाम्रो पार्टी तर्फबाट त भन्दा उत्साहजनक छ। धेरै मान्छेले हाम्रो पार्टीलाई हेप्टे। हामी निर्णायक शक्ति हौँ, हामी स्थापित शक्ति हौँ। हाम्रो एजेन्डा देशमा स्थापित छ, त्यो एजेन्डा जनताले रुचाएको छ भन्ने कुरा पुष्टि भएको छ। सीट बाँडफाँड गर्दा पनि समाजवादीलाई अन्य दलको तुलनामा कम सीट दिइएको एकीकृत समाजवादीले आरोप लगाउँदै आएको छ। त्यसो त समाजवादी पार्टीका लागि यो निर्वाचन नै पहिलो निर्वाचन हो। पार्टीभित्र दशकौं सङ्घर्ष गरेका नेताहरू भए पनि 8 महिना अघि मात्रै एमाले विभाजन गरेर नयाँ पार्टी गठन भएकाले एकीकृत समाजवादीको संगठन नै कमजोर भएको जानकारहरूले बताएका छन्। गठबन्धन गर्दा पनि कमजोर संगठन र जनआधार नै नभएका दललाई जनताले नपत्याएको राजनीतिलाई नजिकबाट निहाल्नेहरूले बताएका छन्। सत्ता गठबन्धनका अन्य दलले निर्वाचनलाई हार्दिकतापूर्वक लिए पनि एकीकृत समाजवादीका नेताहरूले भने निर्वाचन सन्तोषजनक नभएको बताउँदै आएका छन्। प्रारम्भिक नतिजा अनुसार पनि एकीकृत समाजवादीले उठाएका उम्मेद्वारलाई अन्य दलले मत नदिएको भने प्रश्न देख्न सकिन्छ। एकीकृत समाजवादीका नेताहरूले भने जस्तै गठबन्धनभित्र समीक्षा भएर दलहरू अघि बढ्लान् वा दलहरूले अन्य बाटो समाउलान् त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। कपिलवस्तुको कपिलवस्तु नगरपालिकामा नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। नवनिर्वाचित पदाधिकारीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रमाणपत्र वितरण गरेको हो। 12 वडा रहेको कपिलवस्तुमा 62 जना पदाधिकारीहरू निर्वाचित भएका छन्। नगर प्रमुख मेयर सुदीप पौडेल र नगर उपप्रमुख उपमेयर सुनिता गुप्ता सहित 12 वडाध्यक्ष 48 सदस्यलाई मुख्य निर्वाचन अधिकृत तेजेन्द्र प्रसाद शर्मा सापकोटाले प्रमाणपत्र प्रदान गर्नु भएको थियो। नवनिर्वाचित नगर प्रमुख पौडेलले पालिकालाई स्वच्छ हराभरा बनाउनुका साथै कृषि, भौतिक, पर्यटन, रोजगारी लगायतको क्षेत्रमा विज्ञलाई राखेर गुरु योजना निर्माण गरी विकास गर्ने बताउनुभयो। वर्षाको साथ मलाई अत्याधिक मत दिएर विजय बनाउनु भएको छ। उहाँहरूको मतलाई हामी खेलाएर जान दिन्नौँ। अब आगामी दिनमा यस नगरलाई स्वच्छ हराभरा कृषि क्षेत्र होस् या भौतिक विकास होस् या सामाजिक क्षेत्र होस्, पर्यटन होस्, रोजगारी होस्, सम्पूर्ण क्षेत्रमा विज्ञहरूलाई राखेर एउटा मास्टर प्लान अनुसार हामी अगाडि बढ्नेछौँ। आउने 5 दिनमा कपिलवस्तु नगरपालिकाको मुहार फेरेर जनताहरूलाई हाम्रो जुन हिसाबले हामीलाई परिवर्तन गरेर युवाहरूलाई ल्याएको छन्, युवाहरूले केही गरेर देखाउँछन् भन्ने जुन आशा विश्वास लिएको छन्, त्यसमा हामी खरा हुनेछौँ। हामी जनताको आशा भरोसामा हामी प्रतिबद्ध छौँ। त्यही अनुसार हामी काम गर्नेछौँ। मुख्य निर्वाचन अधिकृत तेजेन्द्र प्रसाद शर्माले मेयर पौडेललाई पद तथा गोपनीयताको शपथ समेत खुवाउनु भएको छ। मुख्य अधिकृत शर्माले नवनिर्वाचित पदाधिकारीहरूले कपिलवस्तु नगरपालिकाको समग्र विकास र पारदर्शिता सुशासन कायम राख्नको लागि भूमिका खेल्नुपर्ने बताउनुभयो। भाषणको मुडमा छैन। कपिलवस्तु नगरपालिकाले आजदेखि नयाँ नेतृत्व पाएको अब हामी विदित भएका छौँ र अहिले हेरिरहँदा समग्र कपिलवस्तुमा शासकीय सुधारका धेरै आयामहरूको सुधारको अपेक्षा देखिन्छ। त्यसैले अब अझै सुशासनको प्रत्याभूतिमा शैलीगत, प्रक्रियागत तथा चिन्तनमा सुधारका सम्भावनाहरू छन् भन्ने हामीले पनि ठहर गरेका छौँ। मैले यहाँ यति कुरा उल्लेख नगरपालिकामा 47,080 मत मध्ये 75.65% मत खसेको थियो, जसमध्ये 1.93% मत बदर भएको थियो भने 686 मत भने पूर्ण बदर भएको जिल्ला निर्वाचन अधिकारी ज्ञानुराम पन्थीले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मत परिणाम आउन ढिला भएको भन्दै सर्वत्र आलोचना। जटिल निर्वाचन प्रणाली र 5 दलीय गठबन्धन मुख्य कारण भएको मतदाताको ठहर। विश्वव्यापी रूपमा खाद्य संकट हुन सक्ने राष्ट्रसङ्घको चेतावनी। गरिब देशहरूका 10औं लाख मानिस ठूलो भोकमरीको चपेटामा पर्न सक्ने। र नेपाल विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज युगाण्डाले जित्यो। नेपालको अवस्था 3-0। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो केही दिन यता देशभरबाट स्थानीय निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। तर मुख्य चासोको रूपमा हेरिएको 6वटा महानगरपालिकाको मतगणनामा भने ढिलाइ भएको मतदाताहरूको गुनासो छ। अहिलेकै गतिमा मतगणना हुने हो भने सबै पालिकाको अन्तिम मत परिणाम आउन धेरै समय लाग्ने आकलन गर्न थालिएको छ। नरेन्द्र महताराको रिपोर्ट। वटा महानगरपालिकाको मत परिणाम कस्तो आउला, सबैको चासो यही विषयमा रहेको पाइएको छ। महानगरपालिकाहरूमा धेरै जनसङ्ख्या रहेसँगै मतदाताहरूको सङ्ख्या पनि धेरै छ। यससँगै काठमाडौँ, भरतपुर, ललितपुर, पोखरा, विराटनगर र वीरगञ्ज महानगरपालिकाको मतगणनामा पनि ढिलाइ भइरहेको मतदाताहरूको गुनासो छ। कतिपय महानगरपालिकामा भने मतगणनामा हुने विवादका कारण मतगणना रोकिने र फेरि गणना सुरु हुने क्रम जारी छ। यससँगै निर्वाचनको प्रणाली जटिल र 5 दलीय गठबन्धनका कारण मतगणनामा ढिलाइ भइरहेको सर्वसाधारणहरूको भनाइ छ। हाम्रो सिस्टमै त्यस्तै छ। अब प्राविधिक कारण पनि होला हैन। एउटा चाहिँ अर्को चाहिँ अब त्यो मतपत्र नै हाम्रो त्यस्तै खालको छ। त्यो अब चिन्हहरू त्यस्तै खालको छ, सानसानो पनि। अनि अब सबै पार्टीका दलका पार्टी नै धेरै छ, एक त दलै धेरै छ। मतगणनामा अब हाम्रो गठबन्धन छ। गठबन्धन भन्दाखेरि सबै अब 4 पार्टी 5 पार्टीलाई नै सबैलाई नै एकदम सही हो, ठिक छ भनेपछि छ भनेपछि मात्रै गर्नुपर्ने भएको भएर नै ढिला भएको हुनसक्छ मेरो अनुमानमा है। जेठ 5 गते बिहीबार अघिल्लो चुनावमा निर्वाचित सबै स्थानीय तहका जनप्रतिनिधिको 5 वर्ष कार्यकाल सकिएको छ। सोही कारण बिहीबारसम्ममा स्थानीय तहमा नयाँ नेतृत्वले शपथ लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर मतगणनामा भएको ढिलाइले कतिपय स्थानीय तहमा नयाँ नेतृत्वले शपथ लिन सकेको छैन। यही गतिमा मतगणना हुने हो भने कतिपय स्थानीय तह जनप्रतिनिधिविहीन हुने र त्यसले स्थानीय तहको काम कारबाहीमा समस्या हुने सङ्केत देखिएको छ। निर्वाचन आयोगले भने निर्वाचन सकिएको 5 दिनभित्र निर्वाचनको मतपरिणाम सार्वजनिक गरिसक्ने दाबी गरेको थियो। तर अहिलेसम्म पनि देशभरका सबै स्थानीय तहको मतपरिणाम सार्वजनिक भएको छैन। मतगणनामा भइरहेको ढिलाइप्रति निर्वाचन आयोगले भने आफ्नो बचाउ गर्दै आएको छ। मतगणना गर्दाखेरिमा जस्तै पहिलो ठाडो लहरबाट अध्यक्ष अथवा मेयरको सदरबदर छुट्याउनु पर्यो, अनि दोस्रोमा जानु पर्यो, दोस्रोमा उपमेयर अथवा उपाध्यक्षको चाहिँ सदरबदर छुट्याउनु पर्यो, तेस्रो ठाडो लहर भनेको वडाध्यक्षको, अनि त्यसपछि 4 जना वडा सदस्यको सबैको चाहिँ सदरबदर छुट्याएर गणना गर्नुपर्दा अरू निर्वाचनमा चाहिँ एउटा प्रतिनिधिलाई चयन गर्नुपर्छ, त्यही अनुसारको सदरबदर छुट्याए हुन्छ। तर यसमा चाहिँ फरक 7वटा पद र 6वटा मतपत्रबाट चाहिँ गणना गर्नुपर्ने हुँदा स्वभावैले अरू निर्वाचनभन्दा यसमा चाहिँ 5-6 गुणा बढी समय लाग्छ। त्यसैले यो ढिलो हुन गएको हो। देशभरका स्थानीय तहको मतपरिणाम हेर्दा अहिलेसम्म नेपाली काङ्ग्रेस अग्रस्थानमा छ। काङ्ग्रेसलाई नेकपा एमाले पछ्याइरहेको अवस्था छ। यस्तै नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको देखिएको छ। विगतका निर्वाचनहरूमा आम मतदाताहरूको पार्टीप्रति जुन झुकाव थियो, यसपटकको निर्वाचनमा भने त्यो झुकाव कमी भएको सर्वसाधारणको भनाइ छ। यससँगै यसपटकको निर्वाचनमा मतदाताहरूले दलगत भन्दा पनि स्वतन्त्र उम्मेदवारहरूलाई मत दिएको पाइएको छ। यता निर्वाचन आयोगले भने जनशक्ति व्यवस्थापन गरेर भए पनि मतगणना तोकिएकै समयमा सम्पन्न गर्ने दाबी गरेको छ। आयोगको तर्फबाट भन्दाखेरिमा 5 गते भित्र 85% भन्दा बढी स्थानीय तहको मत परिणाम आउँछ। अब केही बढी मतदाता भएका उपमहानगरपालिका र महानगरपालिकाको
धेरै चाहिँ मत खसेको छ। ती ठाउँहरूमा चाहिँ आयोगले अनुरोध गरे अनुसार निर्वाचन अधिकृतहरूले बढी टोली खटाएर बढी वडाहरूको मतगणना एकैसाथ गरेर त्यसमा राजनीतिक दल उम्मेदवारहरूका प्रतिनिधिहरूले पनि त्यही अनुसारको चाहिँ त्यो सोच बनाएर अथवा त्यो खालको समन्वय र सहकार्य गर्यो भने अब तोकेको समयभित्र चाहिँ सकिने बढी सम्भावना छ। जेठ 5 गतेपछि स्थानीय तहमा अघिल्लो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिएको छ। तर निर्वाचन आयोगले भने अझै पनि कतिपय स्थानीय तहलाई नयाँ नेतृत्व दिन ढिलाइ गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, ललितपुर। पछिल्लो केही दिन यता देशभरबाट स्थानीय निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। तर मुख्य चासोको रूपमा हेरिएको 6वटा महानगरपालिकाको मतपरिणाममा भने ढिलाइ भएको मतदाताहरूको गुनासो छ। अहिलेकै गतिमा मतगणना हुने हो भने सबै पालिकाको अन्तिम मतपरिणाम आउन धेरै समय लाग्ने देखिएको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मतगणनामा भएको ढिलाइलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। अब भोट गणना गोकुल परियार कुमलटार 15 नम्बर बस्छु। तर के भने अब यो भोट छिटो नगर्ने कारण चाहिँ के भने कर्मचारी कमजोर हो। कर्मचारीले छिटो भोट गरिदिए छिटो सुदिन्थ्यो, यसो जनता यहाँ भिड हुनु पर्ने थिएन होइन। अब कर्मचारी भोट नगर्ने कारणले फेरि जनताले दुःख पाउनु पनि परेको छ र भोट ढिला पनि भएको छ। अब निर्वाचन आयोग नै हो। निर्वाचन आयोगले सक्षम कर्मचारी र व्यवस्थापन राम्रो गरेको भए छिटो हुन्थ्यो। अब उहाँहरूले अब त्यो छिटो गराउने नै देखिएन होइन। यो अब मतगणनाको ढिलाइ हुने चाहिँ तपाईँको प्रश्नको जवाफ यो ललितपुरमा मात्रै हो जस्तो मलाई लाग्दैन। नेपाल अधिराज्यभरको अहिले त्यो ट्रेन्ड हेर्दा यो मतगणना प्रक्रिया चाहिँ ढिलो नै हो। यसमा अब सम्बन्धित पक्षको कमजोरी नै देख्छु म होइन। अब यहाँ पनि कमजोरी त्यो अरू जस्तै अब गणकहरू कम भए अब पुगेन होला। मेन पावर त्यही त हो। त्यसले गर्दाखेरि सायद कर्मचारीहरू सन्तुष्ट नभएको कारणले जसले म्यानेजमेन्ट गरिरहेको छ कर्मचारीहरूले उहाँहरूले अलिकति खुसी बनाउन सक्नु भएन। काम गर्दाखेरि म पनि काम गरौँ भन्ने एउटा हौसला हुनुपर्ने था। एकचोटि काम गरेपछि दोहोऱ्याएर काम गर्न नआउने भन्ने कुराहरू सुनिएको छ। त्यही भएर जो संयोजक हुनुहुन्छ उहाँले चाहिँ नि जुन मतदाता जुन मत पत्रहरू जुन गणकहरू छ उहाँहरूलाई चाहिँ विश्वास लिएर काम गर्न सक्नु भएन। खै किन ढिला गरेको होइन। रिजल्टको लागि चाहिँ अब सबै जनताहरू एकदम आतुर छन्। अरूभन्दा नि हामी 15 नम्बर वडाको भएको भएर चाहिँ मलाई पनि एकदमै कस्तो के आउला को आउला भनेर म आफूलाई पनि एकदमै रिजल्टको लागि चाहिँ म आफै पनि आतुर छु। तर किन ढिला भयो त्यो थाहा छैन। अब मतगणना 2टा 3टा गरेर खनाइरा भन्ने सुनेको छु। अलि बरु ठाउँ राखेर 5-6 वटा गरेको भए चाहिँ अलि छिटो हुन्थ्यो सायद। अब हाम्रो चाहिँ म चाहिँ 15 वटामा बस्ने भएको भएर हामीलाई पनि सुन्न त आतुर भएको हो होइन। अब अलि चाँडो गरेर स्टाफहरू पनि चाँडो राखेर अलि धेरै राखेर चाँडो टुङ्गाइदिएको भए राम्रो हुन्थ्यो। यो किनकि यो अलिकति धेरै ठाउँमा राखेर एउटा मतगणनालाई केही नभए पनि 5-7 ठाउँमा राखेको भएदेखि त अलि चाँडै हुन्थ्यो होइन। त्यही भएर एकदमै ढिला भएको कारण चाहिँ अब कुनै 2 जना कुनै 4 जना यसरी बसिरहेको छ। त्यही भएर पनि ढिला भएको हो। अहिले देशभरका 753 स्थानीय तह सदस्य निर्वाचनको मतपरिणाम सार्वजनिक हुने क्रम जारी छ। हालसम्म सार्वजनिक गरिएको मतपरिणाम अनुसार अधिकांश स्थानीय तहमा नयाँ जनप्रतिनिधि चयन भएका छन्। निर्वाचनमा पुराना जनप्रतिनिधिले समेत उम्मेदवारी दिए पनि कतिपय उम्मेदवारहरू भने दोस्रो कार्यकालका लागि दोहोरिनबाट वञ्चित भएका छन्। यसपटकको निर्वाचनमा आम मतदाताले नयाँ र स्वतन्त्र उम्मेदवारलाई विजयी गराएका छन्। नरेन्द्र महताराको रिपोर्ट। स्थानीय तह सदस्य निर्वाचन 2079 धेरै जनप्रतिनिधिका लागि अविस्मरणीय क्षणका रूपमा रह्यो। 5 वर्ष कार्यकाल पूरा गरिसकेका र आगामी 5 वर्ष कार्यकालका लागि आकांक्षीहरूलाई यसपटकको निर्वाचनले धेरै सन्देश दिएको छ।
निर्वाचनमा अधिकांश ठाउँहरूमा पुरानै जनप्रतिनिधिहरूको उम्मेदवारी परेको थियो। उनीहरूले अघिल्लो चुनावमा जनतामाझ गरेको आफ्नो प्रतिबद्धता पूरा गर्न सके कि सकेनन् भन्ने आफ्नो कार्यशैलीको परीक्षा स्वरूप उम्मेदवारी दिएका हुन्। तर यसपटकको चुनावमा भने अघिल्लो चुनावमा निर्वाचित कतिपय जनप्रतिनिधिले मतदाताको मन जित्न सकेनन्। उनीहरू मतदातासँग लिइएको परीक्षामा असफल साबित भएका छन्। मतदाताले लिएको यसपटकको परीक्षामा नयाँ परीक्षार्थीहरूले भने उल्लेख्य रूपमा पास गरेका छन्। नयाँ उम्मेदवारहरूका एजेन्डा, नीति तथा कार्यक्रमहरूले आम मतदाताको मन बुझेको पाइएको छ। यसैबीच निर्वाचनबाट कस्तो नेतृत्व चयन गर्ने भन्ने निर्णय समेत आम मतदाताहरूले यसपटकको निर्वाचनबाट दलका नेताहरूलाई पाठ सिकाएका छन्। यस्तै बितेको 5 वर्षसम्म अघिल्लो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले गरेको कामको परिणाम अहिले देखिन थालेको छ। यससँगै कतिपय स्थानीय तहहरूमा भने पुरानै जनप्रतिनिधिलाई मतदाताले निर्वाचन मार्फत दोस्रो कार्यकालका लागि निर्वाचित गरेका छन्। स्थानीय तह सदस्य निर्वाचन 2079 धेरै जनप्रतिनिधिका लागि अविस्मरणीय मतदाताका समस्या समाधान गर्ने, मतदाताको चासो र गुनासोसँग प्रत्यक्ष सरोकार राख्न सक्ने नेतृत्वले मतदाताबाट विचलित हुनु पर्दैन भन्ने यसपटकको निर्वाचनले सन्देश दिएको छ। त्यस्ता उम्मेदवारहरूले मतदाताको अमूल्य मत प्राप्त गरेका छन्। यसपटकको निर्वाचनमा मतदाताले दलगत दबावमा भन्दा पनि व्यक्तिको आचरणमा प्रभाव परी आफ्नो मताधिकार प्रयोग गरेका छन्। केही पालिकाहरूमा भने अघिल्लो चुनावमा निर्वाचित जनप्रतिनिधिले राम्रो काम गरेको भन्दै मतदाताले यसपटकको चुनावमा पनि आफ्नो मत दिएको पाइएको छ, जसले कतिपय उम्मेदवार दोस्रो कार्यकालका लागि दोहोरिने लगभग पक्का जस्तै देखिएको छ। एकदम उत्साहित छु। अब विगत 5 वर्षमा गरि नसकेको काम चाहिँ अब टुङ्ग्याउँछु नि त। अझ अब 5 वर्षको अनुभवलाई पनि अब झन् राम्रोसँग सदुपयोग गर्छु। 5 वर्षको अनुभवलाई चाहिँ अब नगरवासीहरूको उत्थानको निमित्त, भलाइको निमित्त, नगरको विकासको निमित्त चाहिँ त्यही रफ्तारमा प्रयोग गर्छु र रिजल्ट देखाइदिन्छु। अघिल्लो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको कार्यकाल यही बिहिबार सकिँदैछ। बिहिबार पछि नयाँ जनप्रतिनिधिले पदभार ग्रहण गर्नेछन्। तर देशभरका कतिपय स्थानीय तहहरूको अन्तिम मत परिणाम भने भइसकेको छैन। निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेका विजयी उम्मेदवारहरू भने विजय जुलुस मनाउन व्यस्त भएका छन्। यस्तै मतगणनामा ढिलाइ भइरहँदा बिहिबारसम्ममा स्थानीय तहमा पदपूर्ति कायम हुने हो कि होइन भन्ने संशय पैदा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। सिङ्गो देश स्थानीय चुनावको सरगर्मीले गर्मिलो भइरहँदा विभिन्न स्थानबाट काठमाडौँ आई मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूलाई यो तापले छुन सकेन। उनीहरू चुनाव र मतगणनाको विषयमै अनभिज्ञ मात्र छैनन्, यस विषयमा चासो समेत लिएका छैनन्। दिनभरि काम गरी पसिना बगाएर बेलुकी एक छाक टार्नका लागि धौधौ हुने मजदुरहरू देशमा भइरहेको चुनावी गतिविधिलाई नियाल्नै चाहेका छैनन्। मेनुका लम्सालको रिपोर्ट। मुलुकमा यति बेला चुनावको गर्मागर्मी चलिरहेको छ। देशभरमा नै राजनीतिक हारजित र उत्सवको हिसाब किताब भइरहेको छ। तर यति बेला विभिन्न स्थानबाट काठमाडौँ आएर मजदुर गरिरहेका मजदुरहरू भने आफ्नो दैनिक ज्यालाको हिसाब किताबमै व्यस्त छन्। यी हुन् सुनसरी घर भएका शङ्कर राउत। 28 वर्षीय शङ्कर कामको खोजी गर्दै काठमाडौँ आएको 1 वर्ष बितिसक्यो। उनलाई देशमा भएको चुनाव, मतगणना र मत परिणाम भन्ने विषयसँग कुनै सरोकार छैन। सिकर्मीको काम गर्दै जीविकोपार्जन गर्ने उनी स्थानीय तहको निर्वाचनमा सहभागी भएनन्। निर्वाचनको विषयमा जानकारी नभएर उनी सहभागी नभएका भने होइनन्। उनलाई देश चलाउन राम्रो र योग्य मान्छे आउनुपर्छ भन्ने थाहा छ, तर मजदुरी छाडेर निर्वाचनमा सहभागी हुन भने सकेनन्। काम कतिखेर आउँछ र कहिले साइट आउला, कुन नयाँ साइट आउला, कुन नयाँ घर आउला भन्ने मात्रै चासो, यसमा कुनै विशेष केही छैन। त्यसमा खासै इन्ट्रेस्टै छैन। अहिले त त्यस्तो ध्यान त हुन्छ जसलाई पनि होइन, अलिकति के सोचाइमा त अब भर पर्छ हुन्छ। जस्तै अहिले काठमाडौँ नगरपालिकामा अब जस्तै यहाँ उठ्नु हुँदैछ नि, त्यो स्वतन्त्रबाट हाम्रो के अरे यो मेयरमा
अनि उहाँको बारेमा अलिअलि के लाग्छ नभए अरूबाटमा त कुनै भरै लाग्दैन कि कुनै भरोसै छैन। त्यसो त काठमाडौँमा हजारौं मजदुरहरू छन्, सबैका आफ्नै पीडा र व्यथाहरू छन्। यस्तै व्यथाहरूलाई पोको पारेर बागलुङदेखि काठमाडौँमा भारी बोक्ने काम गर्दै आएका अर्का श्रमिक हुन् प्रेम रायमाझी। उनका लागि वर्तमान राजनीतिक चट्टारो भन्दा पनि साँझ बिहानको जोहो गर्ने पिरलो नै मुख्य बन्यो। त्यसैले भोट हाल्न गाउँ गएनन्। काठमाडौँको दैनिक मजदुरी रमाए। त्यसको बारेमा मलाई थाहा छैन। के लाग्छ त तपाईलाई हाम्रो देश नेपालको राजनीतिको विषयमा भन्नुपर्दा? अहिलेसम्म त सबै ठिकै होला जस्तो लाग्छ मेरो विचारमा। त्यसको बारेमा मलाई त्यति थाहा छैन, मैले त्यति पढेको छैन, त्यही भएर पढ्नु भएको छैन हैन। पहिला पढ्दै छोडेर इन्डिया काम गर्न गए, अनि इन्डिया आएछ अनि यसपछि काठमाडौँमा केही गरौँ भनेर अनि उ गरेको, पढ्नै पाएन, त्यही भएर काम गरेपछि घर केही होला जस्तो लाग्छ। घरै समस्या छ, त्यही भएर। यस्तै दोलखाबाट राजधानी काठमाडौँ आएका अर्का मजदुर केदार विश्वकर्मा सामान ओसार पसार गरेर जीविका चलाइरहेका छन्। उनलाई पनि निर्वाचनको विषयमा केही थाहा छैन। उनलाई यति थाहा छ कि जसले चुनाव जिते पनि आफ्नो काम आफैले गर्नुपर्छ, आफ्नो भारी आफैले बोक्नुपर्छ। देशको विकास नेताले गर्दैनन्, नेताहरूले आश्वासन मात्र बाँड्छन् तर काम गर्दैनन्। त्यही हो, त्यो चुनावको बारेमा चाहिँ खासै नेताहरूले केही पनि गर्दैनन्, जे गरे नि त्यही हो। भोट जिते पनि केही गर्दैनन्, त्यही हो। आफ्नो आफ्नो भारी बोकेर खाइराख्नु पर्ने छ, केही विकास गरिदिँदैन, त्यही हो। काठमाडौँको सङ्घीय संसद भवन नजिकै बानेश्वर चोकमा बसेर सामान बिक्री गर्दै आएका सर्लाहीका सुजित रामलाई पनि यसपालिको चुनावले छोएनन्। दैनिक सामान बिक्री गर्दै बस्ने उनी जसले चुनाव जिते पनि आफ्नो दुःख आफैसँग नै रहने बताउँछन्। म पढा लेखा छैन, अब के थाहा भयो, यही इयरफोन चार्जरको पेपर। यस्ता धेरै सर्वसाधारणहरू छन् जसलाई देशमा भएको स्थानीय चुनाव र मतगणनाका विषयमा थाहा छैन। स्थानीय निर्वाचन जनताको दुःख मर्ममा साथ दिने जनप्रतिनिधि चुनिने वैधानिक प्रक्रिया हो, तर यसबारे जनतामा चेतना नहुनु लज्जास्पद विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। यति बेला देशमा स्थानीय निर्वाचनको नतिजा आउने क्रम जारी छ। निर्वाचनका समयमा आम नागरिकले आफ्ना जनप्रतिनिधिले राम्रो काम गर्लान् भन्ने अपेक्षा गरेका छन्, तर यही समयमा देशको कर्णधार मानिने मुलुकका अधिकांश युवा वर्ग वैदेशिक रोजगारीका लागि भौतारी रहेका छन्। आफूहरूले मत दिएर निर्वाचित गरेको जनप्रतिनिधिसँग उनीहरूले मुलुकको सुशासन र व्यवस्थापनको आशा गरेका छन्। वैदेशिक रोजगारीमा जान लागेका युवाहरूले स्वदेशमै रोजगारीको अपेक्षा गरेका छन्। प्रिन्स मिश्रको रिपोर्ट। यति बेला देशमा स्थानीय तहको निर्वाचनको मतगणना भइरहेको छ। अर्कोतिर वैदेशिक रोजगारीमा जाने युवाहरूको लर्को लाग्ने गरेको छ। मन परेको र देश विकास गर्ने जनप्रतिनिधिलाई मत दिएका युवादेखि वैदेशिक रोजगारीमा जाने आम नेपालीले आफूहरूले स्वदेशमै रोजगारीको आशा गरेका छन्। स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय स्रोत साधन परिचालन गरी गाउँमै रोजगारी सृजना गर्न सक्नुपर्ने उनीहरूले अपेक्षा गरेका छन्। तर नेपालको विडम्बना, विदेशी नै युवाहरूको ती सपना र आकांक्षा कुनै नयाँ नौलो भने होइन। देशमा रोजगारी, श्रमको मूल्याङ्कन र गुणस्तरीय शिक्षाको अभावमा हजारौं नेपाली युवाहरू दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश पुग्ने गरेका छन्। यस्तै साउदी अरब जान लागेका एक युवा हुन् नवशाद मन्सुरी। उनी आफ्नो इच्छा विपरीत पनि विदेश हिँड्न लागेका छन्। आफू रहरले नभई देशमा बेरोजगारी अभावका कारण विदेश जान लागेको उनले दुखेसो पोखेका छन्। विदेशी भूमिमा काम गर्ने युवाहरूको दुःख कष्ट र मर्म सरकारले नबुझेको उनले पीडा राखेका छन्। गरिबी नभए त हामी परदेशी जाँदैन, अब विदेश जाँदैन, यहाँ रोजगार पनि छैन। रोजगारी भइदिए त हाम्रै देशमा गर्न सकिन्छ नि केही कामहरू हैन। अब नभएर जान लागे अर्काको देशमा, अब यसो काम गरेर अब खानु पर्यो। यही हो हाम्रो, अब के गरौँ, हाम्रो देशमा भइदिए त काम त गर्थे नि, काम गरेर खान्थे, अरूको देशमा नजानु पर्ने थियो। कति दुःख छ, पीडा छ विदेशमा। अब यहाँको सरकारलाई के थाहा, हामी गरेर त्यो 60-70 डिग्री घाममा तातेर काम गर्छौँ। यस्तै हो, अब हाम्रो सरकार कहिलेदेखि के कसो सञ्चालन गर्छ हेरौँ।
यता विदेशी नलागेका अर्का क्यामुद्दिन अन्सारीको पनि आफ्नै किसिमको पीडा छ। नेपालमा रोजगारीको अभाव र पाएको रोजगारमा पनि श्रमको उचित मूल्याङ्कन नहुने गरेको उनले बताएका छन्। राज्यले आफूहरूको श्रमको उचित मूल्याङ्कन तथा श्रमको व्यवस्थापन गर्न नसक्दा जीविकोपार्जन गर्न समस्या हुने गरेको उनको गुनासो छ। काम गरेपछि पैसा पनि धेरै छैन, धेरै गाह्रो छ क्या, सबै महँगो सबै सामान पाउँछ, त्यही भएर यहाँ काम गर्न सक्दैन कम पैसामा, त्यही भएर विदेश जानलाई के। वैदेशिक रोजगारीका लागि हिँडेका यी युवाहरूको एउटा मात्रै अपेक्षा छ, देशमा सुशासन र रोजगारी सृजना। तर आफूहरूले निर्वाचनबाट निर्वाचित गरेर पठाएको जनप्रतिनिधिले चुनावका अघि मात्र देशमा सुशासन र विकासको कुरा गर्ने गरेको उनीहरूको गुनासो छ। उनीहरूले आगामी दिनमा सरकारले स्वदेशमै रोजगारी सृजना गरी आफूहरूलाई वैदेशिक रोजगारीबाट मुक्त गरायोस् भन्ने अपेक्षा गरेका छन्। हाम्रो देशमा चाहिँ अब दिनौदिन अब वैदेशिक रोजगारमा यति धेरै मान्छेहरू गइरहेका छन्, विदेशी रहेका छन् होइन। अब आउने पालोमा चाहिँ नेपालमै केही होस्, हामी जस्तो युवाहरू यहीँ केही गर्न पाइयोस् होइन, पढ्नको लागि राम्रो होस्, हरेक कुरामा फेसिलिटीहरू होस् होइन। त्यही कुरा नै अहिले चाहिँ मैले त्यति नै भने। सर्वप्रथम अब पढाइ पनि विदेशी जान नपरोस् होइन, पढ्नको लागि पनि यहीँ नेपालमा केही होस्, सबै कुरा यहीँ होस् भन्ने मेरो त्यही अपेक्षा हो। पहिला मुख्य चाहिने नै हामीलाई त्यही नै हो। हामीलाई अब उनीहरूले गरे अनुसार हामीले चाहे जस्तो रोजगार दिन सक्नु पर्यो, अनि यो अब फोहोर मैलाहरू वातावरण गर्न सक्नु पर्यो, सरसफाइ गर्न उहाँहरूबाट। अब हामीले चाहेको अनुसार एक व्यक्तिलाई रोजगारको व्यवस्था मिलाइदिएदेखि हामी एकदमै हुन्थ्यो, बाहिर जानु पर्दैन थियो, हामीले नेपालमै केही गर्न सक्थ्यौँ होला जस्तो लाग्छ। यस्तै वैदेशिक रोजगारीका लागि मात्रै नभएर कतिपय युवाहरू गुणस्तरीय शिक्षाको खोजीमा विदेश पुग्ने गरेका छन्। आफूहरूले अध्ययन गरे अनुसार स्वदेशमै रोजगारीको व्यवस्था भइदिए आफूहरू विदेशमा दुःख गर्न जानु नपर्ने उनीहरूको भनाइ छ। त्यस्तै राजनैतिक दलका नेताहरूले चुनावका समयमा मात्र मतदाताको घरमा पुग्ने गरेको र आश्वासन मात्र बाँड्ने गरेको उनीहरूको गुनासो छ। हामी जस्तो पढे लेखेको मान्छेहरू विदेशमा गएर खाडीमा होस् या विदेशमा गएर पसिना बगाउनु नपरोस्। त्यतिकै नेताहरूले यो गर्छु त्यो गर्छु भन्छन् होइन त, अब गर्छु मात्रै भन्छन्, गरेर देखाउँदैनन्। अब आफ्नो होइन त स्वार्थ पुरा नगर्नुन्जेल गर्छ नि त, आफ्नो स्वार्थ पुरा गरेपछि केही पनि गर्दैन। अब यस्तै हो, जनताहरू जानै पर्यो यहाँ स्वदेशमा गएर रोजगारी छैन, जसरी नि अब आफ्नो पेट पाल्नै पर्यो, जानै पर्यो, के भन्नु। नेपालमा रोजगारीको समस्याका कारण धेरै नेपाली विदेश हुनुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा प्रिन्स मिश्रको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वव्यापी रूपमा खाद्य सङ्कट हुन सक्ने राष्ट्रसङ्घको चेतावनी। गरिब देशहरूका 10 लाख मानिस ठूलो भोकमरीको चपेटामा पर्न सक्छन्। र नेपाल विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज युगान्डाले जित्यो। नेपालको अवस्था 3-0। अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से यस साताको कारोबारको तेस्रो दिन आज दोहोरो अङ्कले घटेको छ। आज नेप्से 23.51 अङ्कले घटेर 2250.91 बिन्दुमा बन्द भएको छ। बुधबार 8.90 अङ्कले बढेर 2274.42 बिन्दुमा बन्द भएको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको निर्वाचन आयोगको भनाई। हालसम्म 29,303 जना उम्मेद्वार निर्वाचित। आफ्नो जनमत यथावत रहेको नेकपा एमालेको दाबी। गठबन्धनबाट धोका भएको नेकपा एकीकृत समाजवादी पार्टीको ठहर। मत परिणाम आउन ढिला भएको भन्दै सर्वत्र आलोचना। जटिल निर्वाचन प्रणाली र 5 दलीय गठबन्धन मुख्य कारण भएको मतदाताको ठहर। विश्वव्यापी रूपमा खाद्य सङ्कट हुन सक्ने राष्ट्रसङ्घको चेतावनी। गरिब देशहरूका 10 लाख मानिस ठूलो भोकमरीको चपेटामा पर्न सक्ने।
र नेपाल विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज युगान्डाले जित्यो। नेपालको अवस्था 3-0। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepaal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।